समयको वर्तमान र भोलिसम्मका प्रत्येक युवाहरूको एक एक थोपा रगत हामी सडकमा तपाईँहरूको दमन विरुद्ध हामी दिन तयार छौँ। तर कदापि नसोच्नुहोला तपाईँले सामान्य रूपमा पनि हामी विरुद्ध गरेको जाति विरुद्धमा कोही पनि नेपाली काङ्ग्रेसका युवाहरू सडकमा उत्रिनलाई अन्तरण छैनन् भन्ने कुराको यहाँबाट घोषणा पनि गर्न चाहन्छु। आजको यस नेपाली काङ्ग्रेसले गरेको आह्वानमा उपस्थित भएर हामीलाई उत्साह बढाउनु भएको छ। यसबाट पनि एउटा कुराको ज्ञान होस्, चेत होस् अहिलेको केपी सरकारलाई, यति नै पुगेको छैन भने अझै दमन गर्ने केही कार्यक्रमहरू ल्याउनुहोस्। त्यसका विरुद्ध जनताको पक्षमा उभिनको लागि नेपाली काङ्ग्रेसका युवाहरू हरदम तयार छ भने घोषणाका साथ आज नेपाली काङ्ग्रेसले गरेको यो सभामा उपस्थित भएर हामीलाई जुन उत्साह र ऊर्जा दिनुभएको छ समस्त उपस्थित दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद। धन्यवाद छ तरुण अध्यक्ष मोरङका तरुण अध्यक्षज्यूलाई। साथीहरू, किसानहरूले मुठी रोपेर मुनी उब्जाउने बेलामा पनि यो कार्यक्रमलाई सफल बनाउन आउनुहुने सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि मोरङ जिल्ला कार्य समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै पुनः एकपटक मन्तव्य क्रमलाई अगाडि बढाउन चाहन्छु। अब स्वयंसेवक संस्थाहरूको तर्फबाट नेपाल ट्रेड युनियन मोरङका अध्यक्ष सुशील बैनालज्यूलाई आफ्नो मन्तव्य छोटकरीमा आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुशील बैनालज्यू माइक तलै पठाइदिन्छु नि त। जय नेपाल, जय नेपाल। म आफ्नो भनाइ हिन्दीको एउटा कहावतबाट सुरु गर्छु। मुझे आज तक समझ में ये नहीं आई, गरीबों के हक के लिए लड़ने वाला वो लड़ते लड़ते अमीर कैसे बन गए। संदर्भ हामी लोकतन्त्रका लागि, प्रजातन्त्रको लागि र गणतन्त्रको लागि हामी लामो समयसम्म सङ्घर्ष राजनीतिक दलहरू आज सत्ता पाउन साथ सर्वसत्तावाद कसरी हुन गए र अधिनायकवादतिर कसरी उन्मुख हुन गए, यो प्रश्न सबै राजनीतिक दललाई र विशेष गरी वर्तमान सरकारलाई मेरो प्रश्न छ। हामीले जनताले उहाँहरूलाई यो अहिलेको वर्तमान संविधानलाई आत्मसात गरेर उनीहरू यो संविधानलाई टेकेर सरकारमा गएका छन्। तर अब हेर्नुहोस्, लोकतन्त्रको ह्रास भएको छ, लोकतन्त्रमाथि गम्भीर खतरा परेको छ। हामी अहिले तपाईँलाई करको ठुलो मारमा परेका छौँ। तिनै तह करबाट जनता आक्रान्त भएका छन्। अब हुँदाहुँदै तपाईँलाई जन्मिँदा पनि एउटा सर्टिफिकेट लिँदा पनि हामीले तपाईँलाई सर्टिफिकेटको पैसा तिर्नुपर्ने अरे। मर्दा पनि हामीले मृत्यु दर्ता लिँदा पनि हामीले तपाईँलाई त्यसको पैसा तिर्नुपर्ने यस्तो अवस्था आएको छ। त्यो पनि 21 औं शताब्दीमा। त्यसै कारणले अहिलेको सन्दर्भमा भन्नुपर्दा अहिलेको यो अनि सरकारको विरुद्धमा काङ्ग्रेसले गरेको यो आन्दोलनको हामीले विषयवस्तुमा उठान गर्नुपर्दा करको दायरा र दरलाई ठुलो रूपमा जनतामाथि थोपरिएको छ। त्यस्तै नारी अस्मिताको सवालमा नेपालका जिम्मेदारी राजनीतिक दलका नेताहरू मन्त्रीहरूले नारी अस्मिताको ख्याल लाग्नको लागि जे पाए त्यही बोलिरहेको अवस्था छ। त्यस्तै जुन प्लेटफर्मबाट जुन तपाईँलाई ठाउँबाट आन्दोलन गरेर सरकारमा पुगेको छौँ त्यही ठाउँबाट तपाईँलाई यो माइतीगढ मण्डलालाई निषेधित क्षेत्र गरिएको छ। यस्ता धेरै उदाहरणहरू छन्। जस्तै अहिले प्रधान न्यायाधीशलाई पनि आर्थिक चलखेल गर्ने सवालमा चलखेल गरेर नियुक्ति गरेर हटाउने विषयमा यो सरकार लागिरहेको वर्तमान अवस्था छ। त्यस्तै तपाईँलाई जो हामी गुरु भन्छौँ, ब्रह्म विष्णु महेशको हामी उपमा दिन्छौँ, त्यस्तो प्राकृत व्यक्तित्वलाई बेजिरीपूर्वक तरिकाले दुईजना ठुलेर राखिन्छ। यस्ता तपाईँलाई
अधिनायकवादको विरुद्ध हामी आज सडकमा उत्रिएका छौँ। यो काङ्ग्रेसले सबभन्दा पहिला यो यो अधिनायकवादको विरुद्ध उत्रेर यो शक्ति देखाइसकेको बेला ओली सरकारलाई म यहाँ जानकारी गराउन चाहन्छु र हामीले ओली सरकारले यो कुरोको हेटारा होस् नेपाली काङ्ग्रेसले राणा शासनको विरुद्ध लडेर राणा शासनलाई लखटेको थियो, त्यस्तै पञ्चायतको विरुद्ध लडेर पञ्चायतलाई लखटेको थियो, त्यस्तै गणतन्त्रको राजाको विरुद्ध प्रत्यक्ष राजाको शासनलाई उल्टाएर गणतन्त्र स्थापना गरेको थियो। त्यो परिप्रेक्ष्यमा हामी काङ्ग्रेसका नेतालाई पनि के आग्रह गर्न चाहन्छौँ भने हामी पहिलाको दिन फर्केर हेरौँ। हिजो तपाईँलाई राणा शासनको विरुद्ध आन्दोलन गर्दै गर्दा सुनौलो संख्या विश्वसनीय गरेकाहरू थिए, त्यस्तै प्रजातन्त्रको विरुद्ध लड्दाखेरि किशुनजी गणेशमानजी गिरिजा प्रसाद कोइरालाजी थिए, त्यस्तै गणतन्त्रका निम्ति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा हामीले आन्दोलन गरेर गणतन्त्र ल्याएका थियौँ। तर वर्तमान काङ्ग्रेसको नेतृत्वलाई म के आग्रह गर्न चाहन्छु भने काङ्ग्रेसको आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्नुभयो भने यो सरकार अरूले पुनः देख्छ भन्ने म जानकारी गराउँदै यहाँ उपस्थित सम्पूर्ण साथीहरूले जुन आज उत्साह देखाउनु भएको छ त्यो प्रति हार्दिक आभार गर्ने म सानोभन्दा धन्यवाद छ। साथीहरू समय आफ्नो यो माथिको मान्छेहरू अलिकति तल दिदी झर्दिनुहोस् त मुनि झर्दिनुहोस् आउनुहोस् त मुनि झर्दिनुहोस् नेपाली काङ्ग्रेसप्रति आह्वान जनताहरूप्रति हार्दिक अभिवादन छ। नेपाल नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेको छ महिना भएको छैन तर आज जनता वाक्क तिक्क भइसकेको छ, दान पाउन मात्रै बाँकी छ। अब यो सरकारले गरेको काम कारवाहीप्रति नेपाली जनताले चित्त बुझाउन सकेको छैन। यो सरकारले गरेको छ काम गरेको छ के गरेको छ भने अधिनायक बाज लादेको छ, सर्वसत्ता बाज लादेको छ र यो सरकार बनेपछि जनताले सोचेको थियो कि विकासको काम गर्छ होला भनेर, तर यसले गरेन। यसले गरेको के त आफ्ना नाता गोतालाई नियुक्ति गर्ने भर्ना गर्ने राष्ट्रको देश फुटकुटीलाई समाप्त पार्ने राज्यको संरचनालाई तोडफोड गर्ने न्यायपालिकालाई स्वतन्त्र नदिन र संवैधानिक निकायहरूलाई सबैलाई ध्वस्त पारिदिएको छ। अहिलेको सरकारको प्रधानमन्त्रीले भन्दछ कि सरकार पहिलो हुनुपर्छ अरे, तर जब कि संविधान दाजमा भनिएको छ कि सरकार त्यति मात्रै पहिलो हुनुपर्छ जति जनताको धनको रक्षा गर्न चाहिन्छ, तर अहिलेको केपी ओली सरकार त सर्वसत्ता बाद लाग्न चाहन्छ। त्यस कारण आफ्नो पार्टीले मात्रैले दुई तिहाई नहुँदाखेरि अरू पार्टीहरूलाई ल्याएर भए पनि दुई तिहाई ल्याएर अहिले दुई तिहाईको सरकारको जन्ममा सरकार अगाडि बढेर जनतालाई दुःख पीडा कर हरेक चिज दिएर अहिले जनतालाई स्वच्छ हावामा एउटा सास फेर्ने मौका सकिएको छैन। त्यस कारणले पनि अब नेपाली जनता बढ्नेवाला छैन, अब नेपाली जनता नेपाल कम्युनिस्ट पार्टीको सरकार एक छिन पनि रुचाउन चाहेन। त्यस कारण आज हामी केहीमा खुसी आएको छौँ। अहिले कसरी यस सरकारको क्षेत्रमा कोही सुट आज हजारौँ हजार नेपाली काङ्ग्रेसका समर्थक लगायत आम जनताहरू सडकमा उत्रिरहेको छ। त्यस कारण अब पनि यो नेपाली कम्युनिस्ट पार्टीको सरकार अझ पनि सुट लिएन भने
नेपाली कांग्रेस लगायत सम्पूर्ण जनताले कुर्सीबाट सकेर पनि ओह्रालो सभा खटेको यो म चाहिँ चाहन्छु। त्यस कारणले गर्दाखेरि अब नेपाली जनता चाहन्छ हामी स्वच्छ हावामा सास लिउँ, तिमीहरूको पुस्तामा हामी बाँच्न चाहन्छौँ, हामी प्रजातन्त्र फेरिदिनु, हामी लोकतन्त्र फेरिदिनु, र यो लोकतन्त्र प्रजातन्त्रलाई कुनै हालतमा नाश्न दिनु छैन। हामीले सम्पूर्ण नेपाली जनताको आवाज सुन्नुपर्छ यो सरकारले, र सतर्क र सावधान र सचेत हुनुलाई म यहीँबाट चेतावनी दिँदै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ व्यक्त गर्छु। धन्यवाद, धन्यवाद। आफ्नो फटकारीमा मतलब राखिदिन हार्दिक अनुरोध गर्दछु। आदरणीय प्रशासन सत्री लोकतन्त्र प्रेमी दिदीबहिनी सरकारलाई नेपाली काङ्ग्रेसका केन्द्रीय नेतृत्वहरू र विभिन्न तहका मैले मान्नुपर्ने आदरणीय जब जब मोरङ उठ्छ, जब जब मोरङका जनताहरूमा चेतना जाग्छ, जब मोरङका जनताहरू सडकको असुविधा ठुला ठुला अवस्थाहरू यही ठाउँबाट यही मोरङको आवाजले कन्टिन्यू गरेका छन्, उनीलाई कोही विराटनगरमा उनका गुप्तचर छन् भने, कोही सन्देश बाघ छन् भने तपाईँका दिन जानका लागि आवाज आउँदैछ, तर म ओलीलाई एउटा कुरामा म उहाँलाई गाली गर्न चाहन्न, उहाँ बर्बराउनुहुन्छ, किन बर्बराउनुहुन्छ, तपाईँ हाम्रो घरमा कोही कोही कुरा बोलिरहनुहुन्छ भने थाहा छ, बिरामी भएको बेलामा मानिसहरू बर्बराउँछ, उहाँले बरबराएको कुरामा मलाई कुनै चिन्ता छैन, मलाई केही भन्नु छैन, तर उहाँले बरबराएको कुरामा उहाँका मन्त्रीमण्डलका सदस्यहरूले उहाँका तलका ताने बाने पुग्ने कार्यकर्ताहरूले हामा हैसिय गरेर जे पाए त्यो गरेकोमा आपत्ति छ। जनतालाई दुःख दिनका